विगत लामो समयदेखि उपत्यका बाहिर जाने यात्रुका लागि दसैँलाई लक्षित गरी बस व्यवसायीहरूले अग्रिम टिकट बुकिङ गर्ने गरिएको छ। तर यो वर्ष दसैँ नजिकिँदै जाँदा पनि अग्रिम टिकट बुकिङ अनिश्चित छ। यातायात व्यवसायीहरू वैज्ञानिक भाडादर कायम गर्नुपर्ने भन्दै लामो समयदेखि आन्दोलनमा छन्। सर्वत्र महँगी बढेका कारण सरकारले वैज्ञानिक ढङ्गबाट भाडादर कायम गर्नुपर्ने उनीहरूको तर्क छ। सार्वजनिक यातायात भाडाले ठुलो असर पार्छ, त्यो उनीहरूले यो वैज्ञानिक रूपमा छ कि छैन, यो यथार्थ परक छ कि छैन, यो सम्पूर्ण स्टेकहोल्डरसँग छलफल भयो कि भएन, यसले सरकारसँग गर्नुपर्ने यातायात हुन त यातायात व्यवस्था विभागको डिजीको उहाँको अधिकारको कुरो, यति पर्सेन्ट चाहिँ भाडा बढ्दैछ भनेर र सरकारी निकायसँग कोअर्डिनेट गरेर अगाडि बढ्दैको भए यो विवाद रहित हुन्थ्यो। गत वर्ष सरकार र यातायात व्यवसायीबीच सार्वजनिक यातायातमा वैज्ञानिक भाडादर कायम गर्न सहमति भएको थियो, तर त्यो भाडादर कहिलेबाट लागू गर्ने भन्ने स्पष्ट छैन। यता सरकार भने अहिलेकै भाडादरलाई कायम गर्ने र दसैँसम्म भाडा वृद्धि नगर्ने अडानमा छ। सरकारले पछि वैज्ञानिक भाडादर निर्धारण गर्ने भन्ने खालको सहमति भएको थियो, त्यस हिसाबले केही होमवर्क पनि भएको हो। अब तत्काल अहिले लागू गरिहाल्ने विषयमा त्यस्तो खालको कुनै छलफल भएको छैन। अहिले यथावतै चल्न सक्ने, अहिले खास तेलको मूल्य पनि नबढिरहेको अवस्था छ, त्यो हिसाबले अहिले यथावतै हुन सक्ने सम्भावना रहन्छ। यसरी सरकार र यातायात व्यवसाय बीचमा भाडाका विषयमा देखिएको विवादले अग्रिम बुकिङ नखुल्दा चाडपर्वमा यात्रुहरू अन्यलमा परेका छन्। चाडबाडको मुखमा भाडा वृद्धि गर्दा सर्वसाधारण मारमा पर्ने र समयमा समस्याको समाधान नगर्दा यात्रुहरूले शास्ति बिहोर्नु पर्ने देखिन्छ। क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।